आज म यहाँलाई घरमै सजिलैसँगले झिङ्गे माछाको अचार 5 मिनेटमै तयार गर्ने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। झिङ्गे माछामा भरपूर मात्रामा फोस्फोरस, कपर र म्याग्नेशियम हुने भएकोले यसले हाम्रो हड्डी एकदमै बलियो बनाउँछ। यसमा धेरै मात्रामा एन्टिअक्सिडेन्टहरू पाइने हुनाले हाम्रो शरीरको कोषहरू पनि हेल्दी बनाउँछ। मैले आज अचार बनाउनको लागि 100 ग्राम जति प्राउनलाई यसरी लिएँ। यो प्राउन चाहिँ हामीले पखाल्नु हुँदैन, त्यही भएर मैले यसमा भएको कीटाणुहरू नष्ट गर्नको लागि 2 घण्टा मजाले घाममा सुकाइदिएँ। यसो गर्यौँ भने यसमा भएको ब्याक्टेरियाहरू सबै मर्छन्। त्यसपछि मैले प्यान राम्ररी तताएँ र 2 मिनेटसम्म एकदमै सानो आँचमा यसलाई रोस्ट गर्दैछु। तेल राखेर चाहिँ नपकाउनु होला, प्राउन त्यति मिठो बन्दैन। यसलाई यत्तिकै नै रोस्ट गर्नुपर्छ 2 मिनेटसम्म लो फ्लेममा। प्राउनहरू चाहिँ नर्मली 90% चाहिँ प्रोटिनबाटै बनेको हुन्छ, त्यही भएर प्राउनले हाम्रो शरीरमा एकदमै प्रोटिन पनि दिन्छ। यसमा धेरै मात्रामा जिङ्क हुने भएकोले यसले हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता पनि बढाउँछ। लगभग यो यसरी रोस्ट भइसकेको छ, यहाँले पनि देख्न सक्नुहुन्छ। रोस्ट गर्यौँ भने पनि यहाँ यसमा भएको ब्याक्टेरियाहरू सबै खत्तम हुन्छन्। 10 मिनेट सेलाउनको लागि राखिदिनु होला। त्यसपछि हामीलाई चाहिन्छ आधा चम्चा नुन, 2टा रातो खुर्सानी, 5वटा टमाटर, 6वटा जति तिमुर, 2 चम्चा भुटेको तोरीको तेल र आधा चम्चा चाहिँ लसुनको पाउडर लिए। यहाँहरूले 3वटा लसुन नै पनि युज गर्नु सक्नुहुन्छ। त्यसपछि फेरि मैले प्यानलाई तताएँ। प्यान राम्ररी तातिसकेको छ। त्यसपछि मैले तिमुर र यो रातो खुर्सानीलाई रोस्ट गर्दैछु। 30 सेकेन्ड जति मात्रै रोस्ट गर्नुहोला, एकदमै लो फ्लेममा। हाई फ्लेममा यसलाई रोस्ट गर्यौँ भने सबै डढ्छ। विशेष गरेर रोस्ट गरेर राखेको मसलाहरू अचारमा राख्यौँ भने एकदमै मिठो फ्लेभर पनि दिन्छ। लगभग यो पनि रोस्ट भइसकेको छ। यसलाई मैले एउटा भाँडामा खन्याएँ। त्यसपछि मैले फेरि 2 चम्चा भुटेको तोरीको तेललाई लिएँ। यसमा चाहिँ अब म टोमेटो प्युरी तयार गर्दैछु। टमाटरलाई चाहिँ मैले यसरी राखिदिएँ। हामीले गोलभेडा छान्दाखेरि चाहिँ एकदम रातो र पाकेको वाला नै छान्नु होला, सानो सानो खालको। बजारमा पाइने ठुलो ठुलो गोलभेडाहरू, नपाकेको गोलभेडाहरू युज गर्यौँ भने चाहिँ एकदम प्राउन त्यति मिठो र टेस्टी बन्दैन। हामीले प्राउन चाहिँ यो ठुलो ठुलो प्राउनहरू खानुभन्दा पनि यसरी ड्राई गरेर राखेको सानो सानो प्राउनहरू खायौँ भने अझ स्वास्थ्यवर्धक हुन्छ। यसरी यो मजाले प्युरी भइसकेको छ तयार। अब यसलाई पनि चिस्याउनलाई राखिदिन्छु म 10 मिनेट। अचार बनाउँदा तातै कुनै पनि चिज पिस्नु हुँदैन, अचार चाहिँ चिसो नै मिठो हुन्छ। तिमुरलाई राखेँ, खुर्सानीलाई राखेँ र एउटा आधा चम्चा नुनलाई म यसरी एउटा खलमा पिस्दैछु। खलमा पिसेको मसलाहरू अझ बढी टेस्टी हुन्छ। नुन खुर्सानी स्वाद अनुसार थप घट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले 2 जनाको लागि तयार गर्दैछु। पुरै पाउडरै हुने गरेर चाहिँ पिसिराख्नु पर्दैन। यतिको भइसकेपछि मैले झिङ्गे माछालाई पनि राखिदिएँ। यो हामीले रोस्ट गरेर 10 मिनेट चिस्याएको हुनाले झिङ्गे माछा एकदमै क्रन्ची भइसकेको छ र पिस्नलाई एकदमै सजिलो पनि भइसकेको छ। यहाँले डाइरेक्ट ब्लेन्डरमा पनि पिस्न सक्नुहुन्छ। यतिको भइसकेपछि चाहिँ मैले यसमा एउटा प्लेटमा खन्याएँ र अघिको टोमेटो प्युरीसँग यसलाई मिक्स गर्दैछु। राम्ररी मिक्स गर्नुहोला। मिक्स गर्दाखेरि एकदमै समय दिएर, टाइम दिएर मजाले मिक्स गर्नुपर्छ, अनि मात्रै हाम्रो अचार एकदमै टेस्टी बन्छ। अघि मैले प्यानमा गोलभेडाको प्युरी तयार गरेकी थिएँ। त्यसमा पनि मैले थोरै पानी राखेर यसमा खन्याउँदैछु। यसो गर्यौँ भने टोमेटो प्युरी पनि खेर जाँदैन। प्राउन आफैमा पनि नुन हुने भएकोले नुन चाहिँ धेरै नराख्नु होला। यो आफैमा पनि एकदमै नुनिलो हुन्छ। प्राउनलाई चाहिँ डाइरेक्ट रोस्ट मात्रै गरेर पनि खान सक्छौँ हामीले। यो अचार चाहिँ यहाँले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। ढिँडोहरूसँग खानुभयो भने अझै बढी मिठो हुन्छ। एकदमै टेस्टी बनिसकेको छ। लास्टमा यहाँहरूले तोरीको तेल पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ राखिनँ। मलाई चाहिँ यत्तिकै नै मिठो लाग्छ यो अचार। एकदम खाउँ लाग्दो बनिसकेको छ। म यहाँहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। यो अचार चाहिँ एकदमै टेस्टी बनिसकेको छ। यो चाहिँ 2 दिनसम्म यहाँहरूले खान सक्नुहुन्छ। गर्मीको टाइम हो भने चाहिँ फ्रिजमा राख्न नबिर्सिनु होला।
आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी यहाँलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर 31,000 subscribers. Have a nice day. Goodbye.